हेलो साथीहरू, हामी चाहिँ आज चाहिँ होइन टक्क आएर हामी होइन हाइकिङमा जाँदैछौँ। हामी साथीहरू, क्लासको साथीहरू होइन। त्यही हो, हामी चाहिँ पुगिसक्यो होइन। यहाँ गेटनिर पुगिसक्यो अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो राजेश साथी, यहाँ चाहिँ हाम्रो गोविन्द साथी छन्, यहाँ चाहिँ हाम्रो दुईजना साथी तल। त्यही हो होइन। अहिले चाहिँ हामी दर्शन गर्न जाँदैछौँ होइन। त्यही हो, एकछिन पछि पुग्नेछौँ हामी। यो चाहिँ यताको पसलहरू। त्यही हो, हाम्रो मेरो चाहिँ यो फर्स्ट भ्लग हो होइन। त्यही भएर थोरै मिस्टेक हुनसक्छ है। त्यही हो, ठिक छ। त्यही हो, यहाँ चाहिँ झलेङ्गेहरू। कस्तो होला र हाम्रो हाइकिङ आज भन त। त्यो जब उता पुगेको र आएपछि थाहा होला कस्तो हुन्छ। तिमी भन त साथी, कस्तो होला आज? आज बबाल हुनेवाला छ। आज हेर्दै जानु होला। भर्खर अहिले स्टार्टिङ भइरहेको होइन। अझ दामी दामी भ्यूहरू देखाउँछ। यहाँ चाहिँ मन्दिर हो है, मन्दिर रहेछ। यता चाहिँ मन्दिर हो। हामी चाहिँ यहाँ मन्दिरनिर पुगिसकेका छौँ होइन अहिले। त्यही हो, हामी चाहिँ मन्दिरमा। हाम्रो पाण्डे सान हेलो भनिदेऊ त हाम्रो ब्लगलाई। हामी चाहिँ पुगिसकेका छौँ होइन मन्दिरमा। यहाँ चाहिँ टिकटक बनाइरहेको छन् होइन मान्छेहरू त्यहाँ वाक्क। यहाँ चाहिँ यस्तै हो होइन। त्यही हो, देख्नुहुन्छ। त्यही हो होइन, क्या दामी छ यार यता। के छ साथी यता? ए तल यहाँनिर चाहिँ यहाँनिर चाहिँ हाम्रो यता चाहिँ हाम्रो यहाँ विष्णु साथी विष्णु भगवान। यहाँ चाहिँ लाइन लागेको छ होइन। यहाँनिर भित्र जानु देखाइहेर्नुलाई होइन। त्यही हो, के लेखेको छ मन्दिर परिसर परेमा अग्रिम बुकिङ गर्नु होला, त्यही लेखेको छ होइन। त्यही हो होइन। हामी चाहिँ म चाहिँ अहिले एकछिन माथि पुगेपछि हाइकिङ चढ्न लगाएपछि त्यतिखेर देखाउँछु है। ल बाई, टाटा, सियु। अहिले होइन टिका लगाउँदैन होइन। मैले चाहिँ लगाइसकेँ होइन, अहिले देखाउन पाइनँ है। नामै टिका नै टिका लगायो साथीले। यहाँ चाहिँ हाम्रो गुरुङ सान टिका लगाउँदैछन् होइन। यहाँ चाहिँ हाम्रो गोविन्द सान टिका लगाउँदैछन् होइन। त्यही हो, र चाहिँ यता नास्ता आइसकेको रहेछ होइन साथी। हाम्रो साथीहरूले चाहिँ नखाने भने है, तर पनि खाइरहेछ। पाण्डे साथी यस्तो यस्तो छ है। नदेऊ न अनि अघि नखाने भन्नु पर्दैन किन हाम्रो। खाऊ न खाऊ। त्यही हो है। अब हामी चाहिँ टक्क लगाएर यहाँ शिवपुरी हाइकिङमा आएको। टक्क गेटमा चाहिँ पुगिसकेका छौँ। हाम्रो साथीहरूको हालतै टक्क यस्तो छ। अब यहाँबाट भित्र छिर्छौँ। सो वी आर गोइङ टु टिकट। यहाँ चाहिँ हामीहरूले यहाँ चाहिँ टिकट काट्नुपर्ने भन्नुहुन्छ। टिकट काउन्टर। यहाँ टिकट काटेर नि भ्याइसक्यो हामीहरू साथीहरू। यता चाहिँ बोर्ड छ शिवपुरी। अनि यहाँ चाहिँ हाम्रो पाण्डे, यहाँ चाहिँ हाम्रो साथीहरू छन् है। त्यही हो, हामी चाहिँ फोटोसुट गरिरहेछौँ है त्यहाँ हाम्रो। त्यही हो, एकछिन पछि हामी चाहिँ यहाँ चेक गरेर यहाँ भित्र छिरिसकेका छौँ होइन। त्यही हो, त्यही हो होइन। हामी चाहिँ अहिले कहाँ जाने भन्ने यहाँ हेरिरहेछौँ होइन। जो सेम एउटै त 4 घन्टा लाग्छ यहाँ। तर यहाँ यहाँ छ त यस्तो हो, कस्तो हो साथी, विष्णुद्वार यहाँ मात्र जान्छ। यहाँ ऊ मात्रै विष्णुद्वार यहाँ यो बाटोबाट जाँदैन क्या। तिमीले भनेको थियो नि दर्शन गरेर आउनुपर्ने। मैले पनि भ्लगमा हेरेको थिएँ क्या। तर पनि पुग्ने रहेछ। यताको जति सबै पुग्छ क्या सुन्दरी जल। चलो भाइ चल। त्यो हामी चाहिँ यो साइड लागेका छौँ होइन। यो बागद्वार के हो होइन, विष्णुद्वार। त्यही हो।
हामी चाहिँ अहिले होइन यहाँ विष्णुद्वार अझ जान 30 मिनट लाग्छ होइन। यहाँ उकालो छ, साथीहरू चाहिँ माथि गइसक्यो होइन। मलाई छोडेर होइन एक्लै एक्लै के हो साथीहरू, मलाई छोडेर यहाँ एक्लै एक्लै जाने हो त्यहाँ। यो चाहिँ पाण्डु, हाम्रो पाण्डु। अब 30 मिनट छ होइन हामी विष्णुद्वार पुग्न होइन। त्यही हो, यहाँ चाहिँ साथी नि हाम्रो भ्लगर हो, म मेन्सन गरिदिन्छु तल युट्युबमा। डोन्ट फर्गेट टु सब्सक्राइब है साथीहरू। त्यही हो। पाण्डेसान के हो यार, आउन छिटो। यस्तो उकालो छ यहाँ त, उकालै उकालो होइन, कसरी जाने हो। त्यही हो होइन, यहाँ चाहिँ सास फुलिरहेछ हाम्रो चाहिँ। दामी रमाइलो भइरह हैन। त्यही हो, उकालो हिँड्नु पऱ्यो पनि त्यस्तो खासै हिँडे जस्तो त लाग्यो हैन। है त्यस्तो बानी हटिसक्यो। हाम्रो अर्को साथी चाहिँ माथि पुगिसक्यो। गाउँमा लास्ट हिँडेको भएर त्यही भएर होइन। कहाँ साथीको हालत डाउने तल, हामी मिडियममा, हामी चाहिँ मिडियममा। उसको चाहिँ हाई भइसक्यो, उसको चाहिँ हाई माथि गइसक्यो त्यो। यो त सिधै हो जाने, हैन माथि जाने अनि फेरि पछि त्यसपछि फेरि उता जाने। त्यही हो है, यो मन्दिरमा जाने हो कि हैन? विष्णुद्वार जाने हो क्या त्यो। ओह्रालो त है यस्तो थाकिरहेको छु होइन म त, यस्तो त कहिले नि हिँडेको थिएन यार। के हो नि साथी, इधर आओ जरा। साथीहरू त साथी चाहिँ तल, म चाहिँ लड्यो होइन गाइस, म त डरे। लडेको भिडियो हल्का भएन कि गाइस, छ्या थम्बनेलमा हाल्नु हुन्थ्यो है साथी। के गर्ने, कति लाग्छ त यहाँबाट अझ? ए कति, आधा घन्टा जानु भएको छ कि नै कहिले? छैन ए हस् है। साथी चाहिँ तर पाण्डे सान भन्ने होइन हाम्रो। यो सान चाहिँ के हो भन्नु होला है, यो चाहिँ जापानिज वर्ड हो होइन। सान भनेको चाहिँ अब हुन्छ नि जी हो, जी। अब साथीलाई साथी के भन्ने यार, जापानमा पनि यस्तो छ, साथीलाई नि जी भन्नुपर्ने। त्यही हो, हामी चाहिँ एकछिनपछि माथि पुगेपछि म देखाउँछु है हजुरलाई। माथि विष्णुद्वार गइरह होइन, अहिलेलाई चाहिँ यति नै है। फाइनली गाइज हामी चाहिँ विष्णुद्वार हो कि के हो यार, यसको पुगिसकेको छु मैले। फाइनली गाइज, फाइनली विष्णुद्वार। going to Vishnudhar. यो हामी चाहिँ विष्णुद्वार यहाँ मन्दिर दर्शन गरेर हामी चाहिँ अहिले लाग्न थाल्यो होइन हाम्रो माथितिर होइन, पिकमा जानलाई हामी रेडी हो होइन गाइस। त्यही हो ल।
माथि पुगेपछि आऊ न अगाडि गुरुङसान लगेर आऊ ल अभी मैं मलाई खा रहा हूँ जंगल के फूड और ये बहुत अच्छा होता है और इसका स्वाद थोड़ा सा अमिला अमिला होता है बाय बाय गाइस हामीहरू चाहिँ अहिले चाहिँ नास्ता खाँदै चाउचाउ बिस्किट खाँदै है त्यही होला गाइस त्यो साथी यहाँ बाघ छ यार बाघ के हो बाघले समात्यो के गर्ने नजाने हामी चाहिँ जङ्गलमा हरायौँ होइन गाई जस्तै छ है हिँडी साथी साथी बाघ ए बाघ ए बाघ आऊ के जाम जस्ट किडिङ गाइज होइन चिन्न लागेको छ के त्यो होइन उकालो चढिरहेको छ होइन यस्तो गाह्रो छ होइन गाइज म त थाकेर मर्न लागिसकेँ कति 9:30 आएको होइन कति कति बज्यो यार आज 1 बजिसक्यो यार अहिलेसम्म माथि पिकमा पुगेकै छैन यहाँ थाकेर यता सास फुलिरहेछ त्यही हो है ल म हामी चाहिँ यहाँ निङ्गालाको छेउमा निङ्गाला हामी चाहिँ कहाँ उभिएको थाहै छैन होइन चाउचा खाँदै साथी चाहिँ जङ्गलै जङ्गल होइन यहाँ कतिखेर पुग्ने हो के थाहा छैन यहाँ पिछबाट फर्की जाम भन्ने पनि छ कि यता साथी चाहिँ पऱ्यो रोइरहेछ नि त्यहाँ पुग्छु भनेर त्यही हो निङ्गालो छ यता त के गर्ने भेजा छ ए साथी हो अहिले त यस्तो बाटो आयो है अहिले चाहिँ केही न केही होला जस्तो छ है साथीहरू अहिले चाहिँ राम्रो बाटो आएको छ साथीहरू चाहिँ पर हालत खराब है यार हालत खराब है के भन्ने यार ब्लगमा नि के भन्ने के छैन यहाँ हालत डाउन भएर के भन्ने के गर्ने यार यस्तो निङ्गालो छ के यता एकछिनपछि भेट्छौँ कोही छ यहाँ त अति गाह्रो भइसक्यो यार साथीहरू चाहिँ माथि पुगिसकेको म चाहिँ एक्लै दुईवटा साथीहरूले तल साथ छोड्यो हिँड्न सक्दैन भनेर दुईवटा साथी चाहिँ माथि पुगिसक्यो कहाँ छन् कति लाग्छ अझ मेरो खुट्टा नि थाकिसक्यो कसम कसरी पुग्ने होला यार माथि यार कसरी भए पनि यस्तो उकालो बाटो छैन जसरी भयो भने यस्तो उकालो छ कि तल जसरी भयो भने जानै पर्यो यस्तोसम्म आइसक्यो के गर्ने अझै उकालो छ म यस्तो त कहिले नि भएन चिया अब त आउँदिनँ होला म यो शिवपुरी भन्ने त्यही हो अब जे भयो भने अब माथि पुगेपछि सेतो स्ट्याच्यु मात्रै छ माथि गएर नि के गर्ने हो भेजा त्यही देखाउँछु होइन एकछिन पुगेपछि त्यही हो फाइनली डाँडामा चाहिँ पुग्यो है म त यार भेजा भइसक्यो साथी यार
बल्ल तल्ल पुगे भेजा यहाँको भ्यू चाहिँ यस्तो छ है कहाँनिर छ त्यो माथिनिर 5 मिनट छ बाटो चाहिँ माथि त्यो हो हामी चाहिँ फाइनली शिवपुरी पिकमा पुग्यो है यहाँ पनि के रहेनछ त्यो हिमाल सानो हिमाल देखिन्छ यहाँ यहाँ त्यो बाबाजीको केही काम छैन यता आएर नि म सजेस्ट गर्छु कि हजुरले नआउँदा नै बेटर हुन्छ योभन्दा त स्वयम्भू घुमे बेटर खुट्टा माथि दुखाउने अरू केही काम छैन कि साथी के कस्तो भइरहेछ भन त यहाँ आएर सोचे जस्तो छैन रहेछ होइन यता नआउँदा नै बेटर हुन्थ्यो नआउँदा बेटर हुन्छ है बेकार म त आउँदिनँ होला यार अबदेखि कहिले नि काम छैन त्यही बाबाजी अरू केही काम छैन कि यता आएर सोचे जस्तो भ्यू चाहिँ छैन जस्तो केही छैन कि हेर्नु त जङ्गल चाहिँ सानो केही छैन वरिपरि जङ्गल छ होइन बिचमा मान्छे बाटोमा लास्ट मान्छे मात्रै छन् होइन कामै छैन कि कसम भन्छु होइन आधी साथी चाहिँ बाटो नै हाम्रो 2 जना साथी चाहिँ होइन केटी साथी छन् क्या 2 जना तिनीहरूले त आउनै नसकेर बाटोमै तल बसिरहेछन् तिनीहरू के गर्ने यार भेजा गरेर ए हामी चाहिँ घरको बाटो लाग्यो है गाइज यस्तो छ है हालत खराब छ अब दौडेर गइरहेछन् त्यही हो त्यही हो ल लेट्स गो गाइज यो चाहिँ झर्दाखेरिको है साथीहरू आउँदाखेरि चाहिँ यस्तो भएको थियो होइन जाँदाखेरि हेर त मेरो साथी कसरी कुदिरहेको भने त्यही हो फर्कन्न होला अब म शिवपुरी नेभर एभर नेभर एभर ल है त अबदेखि म आउने त कसम खान्छु है कसम नआउने कसम ल मेरो बाचा भयो त्यही म यही सजेस्ट गर्छु कि हजुरहरूलाई नआउँदा बेटर फार बेटर के कसम ल त्यही हो है आजको भिडियो यति नै है डोन्ट फर्गेट टु सब्सक्राइब होइन लाइक गरिदिनु कमेन्ट चाहिँ गरिदिनु होला होइन त्यही हो बाई टाटा सियु त्यो पछि मेरो कहीँ गयो भने ब्लग आउँछ त्यही हो माया गरिदिनु होला त्यो बाई त्यही हो है हामी चाहिँ अहिले घरको बाटो लाग्यो बसमा जाँदै रमाइलो गर्दै गीत सित गाउँदै त्यही हो गाइस फेरि भेटौँला बाई